तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो यो बाइबल स्टडीमा। अनि आज हाम्रो पाठ चाहिँ दोस्रो कोरिन्थीबाट हामीले सिक्न गइरहेका छौँ। अनि दोस्रो कोरिन्थी र पहिलो कोरिन्थीको बिचमा हामीले धेरै कुराहरू भिन्नता हामी पाउँदछौँ। अनि पहिलो कोरिन्थी हामीले गएको समयमा अध्ययन गरेका छौँ र पहिलो कोरिन्थी भन्ने बित्तिकै तपाईँहरूलाई कस्तो खालको चित्रण दिमागमा आउँदछ? यदि कसैले केही कुरा याद गर्नुभएको छ भनेदेखि संक्षिप्तमा एउटा शब्द अथवा दुईटा शब्दबाट तपाईँले याद गर्नुभएको कुराहरूलाई तपाईँले बताउन सक्नुहुन्छ। पहिलो कोरिन्थी भन्ने बित्तिकै तपाईँलाई के याद आउँछ? प्रेम चाहिँ सबैभन्दा ठुलो। हजुर, प्रेम सबैभन्दा ठुलो कुरो हो। धन्यवाद पास्टर आमोस। पहिलो कोरिन्थीमा चाहिँ कोरिन्थीको मण्डलीमा झगडा थियो, मनमुटाव रहेछ। अनि प्रभु भोजको विषयमा उनीहरूको माझमा एउटा गलत शिक्षा रहेछ भन्ने चाहिँ मलाई फेरि पहिला याद आउँछ। हजुर, एक्ज्याक्टली। धन्यवाद पास्टर रन। तपाईँहरू सबै अरूलाई अनि पवित्र आत्मा पाएपछि कसरी चलाउनु पर्ने हो त्यो चाहिँ आफूले थाहा गर्नुपर्ने रहेछ परमेश्वरको अनुग्रह पाएपछि। हजुर, धन्यवाद कुमार दिदी। पवित्र आत्माको वरदानको बारेमा नि त उल्लेख गरिएको छ। हजुर, कोरिन्थीको मण्डली चाहिँ पावलले खडा गर्नुभएको रहेछ भन्ने। हजुर, त्यो पनि पावलले स्थापना गर्नको निम्ति पावलले स्थापना गर्न त्यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो भन्ने कुरा आउँछ। अनि प्रभु भोजको बारेमा अनि स्त्रीले कसरी शिर ढाक्नु पर्छ कि पर्दैन परमेश्वरको जुन सर्भिस गरेको बेलामा भन्ने कुराहरू पनि लेखिएको छ। हजुर, धेरै कतिपय यो नीति नियमका कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। हजुर, धन्यवाद कुमार अनि दिदी। बिहेको बारेमा पनि बिहा गर्ने विषयमा पनि कोसँग बिहा गर्ने कोसँग नगर्ने, व्यभिचारको विषयमा। हजुर, धन्यवाद। एकदमै राम्रो कुराहरू तपाईँले ल्याउनु भयो, एकदमै याद गर्नु भएको रहेछ। मलाई नि एक्ज्याक्टली पहिलो कोरिन्थी भन्ने बित्तिकै भद्रगोल याद आउँछ। ठ्याक्कै पास्टर रनले भन्नुभयो भद्रगोल। तपाईँले अलि प्रेमको विषयमा कुरा गर्नुभयो, विवाहको विषयमा कुरा गर्नुभयो, प्रभु भोजको विषयमा कुरा गर्नुभयो, पवित्र आत्माको वरदानका विषयमा कुरा गर्नुभयो। अनि त्यो सबै कुराको विषयमा नै त्यहाँ भद्रगोल भइरहेको थियो। भन्दा बिहा पनि जो पाएसँग त्यही गर्ने, प्रभु भोज पनि अब होइन एक प्रकारले भोजै खाएको जस्तो खाने मण्डलीमा होइन, ल्याएर थुपारेर अब त्यो पिकनिक गरे जस्तो गर्ने। त्यहाँ पनि गण्डागोल थियो। पवित्र आत्मा वरदानलाई पनि राम्रोसँग चलाएर आएका थिएनन्। अनि मण्डलीभित्र एक प्रकारको अनुशासन भन्ने कुरा थिएन, एकदमै भद्रगोल। अनि त्यसपछि विश्वासीको बिचमा पनि के छ भन्दाखेरि मिलाप छैन, अगुवाको बिचमा मिलाप छैन, गुटबन्दी छ, झुन्डा मिलेर के। अब एउटै मण्डलीभित्र कोही पावलको पार्टी, कोही अब अपोलोसको पार्टी होइन, अब कोही पत्रुसको पार्टी। त्यहाँनिर चाहिँ के छ भन्दा ग्रुपिजम, त्यो एउटा ठुलो फुटको समस्या कोरिन्थीको मण्डलीभित्र हामी देख्दछौँ। अनि ती सबै समस्यालाई सम्बोधन गर्दै पावलले पत्र लेखे कोरिन्थीको मण्डलीलाई। अनि पत्र लेखिसके पछाडि पावलको विषयमा झनै त्यहाँका के भन्छ विश्वासीहरूले यस्तो धेरै पावलसँग रिसाए कि पावलको खैरो खन्न खने है। पावललाई झन् यति धेरै विरोध गरे। जुन झुटो शिक्षा, जुन समस्या थियो त्यो कोरिन्थीको मण्डलीमा, त्यो समस्यालाई देखाउँदाखेरि त्यहाँका विश्वासीहरू, त्यहाँका अगुवाहरूले पावलप्रति धन्यवादी देखाउनुको साटोमा, कृतज्ञता हुनुको साटोमा चाहिँ पावलसँग एकदमै रिसाएका छन्। पावललाई नाना भाँति भनेका छन्। त्यो अब एपोस्टल, त्यो प्रेरित पनि होइन, त्यो प्रभु यीशुको चेला पनि होइन, त्यो जान्ने भएर हामीले सिकाउने। त्यो मान्छे नि हेर्दा पनि कुरूप छ होइन, त्यो मान्छे पनि कुरूप छ, त्यो बोल्न पनि जान्दैन, त्यस्तो मान्छेले हामीले सिकाउने भन्ने प्रकारको आलोचना गर्न थालेका थिए त्यहाँका विश्वासीहरूले पावललाई। अनि त्यो बेलामा पावलको एकदमै मन दुखेको छ। अनि त्यही क्रममा यो दोस्रो कोरिन्थी पछि लेखियो, तर दोस्रो कोरिन्थी चाहिँ पहिलो कोरिन्थी भन्नुमा भिन्नै छ। दोस्रो कोरिन्थीको बारेमा तपाईँलाई केही कुनै कुराहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ? कुनै एउटा शब्दमा के विषयमा होला
तपाईँले अहिलेसम्म अध्ययन गर्नुभएको कुराहरूप्रति तपाईँले यसो विचार गर्दाखेरि दोस्रो कोरिन्थी चाहिँ के को बारेमा? पहिलो कोरिन्थी चाहिँ भद्रगोल थियो होइन, त्यस्तो भद्रगोल हुनु हुँदैन भन्ने कुरालाई सम्बोधन गर्दै पौलले लेखेका थिए भनेदेखि दोस्रो कोरिन्थीको विषयवस्तु भिन्नै छ एक प्रकारले भन्दाखेरि। त्यो विषयमा आज हामी दोस्रो कोरिन्थीलाई हेर्न गइरहेका छौँ। केही गेस पौलले कुन विषयमा चाहिँ सम्बोधन गर्नुभएको छ होला दोस्रो कोरिन्थीमा? एउटा शब्द, दुईटा शब्द? मैले बुझेअनुसार चाहिँ पहिलो कोरिन्थीमा चाहिँ अब त्यसरी भद्रगोल थियो र दोस्रो कोरिन्थीमा चाहिँ उनीहरूले धेरै उनीहरूको जीवन अथवा उनीहरूको मण्डलीमा अलिकति सुधार आएको, पश्चाताप गरेको छ जस्तो लाग्छ। हजुर, पश्चाताप, एकदमै धन्यवाद पास्टर रोहन। कति छर्ने कुराहरू, दिने कुराहरू, सहायता गर्ने कुराहरूको विषयमा। हजुर हजुर, एकदमै राम्रो पोजिटिभ कुरा, दिने कुरा। त्यो चाहिँ हामीले 8 अध्याय र 9 अध्यायमा पाउँदछौँ। के भन्छ भनेदेखि उनीहरू दिएका त छैनन् र पनि दिनको लागि पौलले त्यहाँनिर चाहिँ अनुरोध गरिरहेका छन्। के भन्छ भनेदेखि सेवकहरूको निम्ति, सन्तहरूको सेवाको निम्ति कोरिन्थीको मण्डलीलाई दिनको निम्ति पौलले उत्साह दिइरहेका छन् र मैकेडोनियाको मण्डलीको उदाहरण दिइरहेका छन् त्यहाँनिर दिने विषयमा। अनि यो पहिलो कोरिन्थी अनि पहिलो कोरिन्थीको स्टोरी, त्यो घटना भिन्नै। दोस्रो कोरिन्थीमा चाहिँ पौलले विशेष गरिकन धन्यवाद दिँदै होइन, दोस्रो पत्रमा चाहिँ पौलले धन्यवाद दिनको निम्ति र उनीहरूमा आएको सुधारलाई अब देखेर, उनीहरूमा आएको परिवर्तनलाई देखेर जस्ट बिङ थ्याङ्कफुल, म चाहिँ तिमीहरूप्रति धन्यवादी छु भन्ने कुरालाई दर्शाउनको निम्ति र उत्साह दिनको निम्ति पौलले दोस्रो कोरिन्थी लेखेका छन्। पहिलो कोरिन्थीमा चाहिँ उनीहरूको गल्ती देखाउनलाई भनेदेखि दोस्रो कोरिन्थीमा चाहिँ धन्यवाद भन्नको निम्ति है, त्यति धेरै भिन्नता छ। यसलाई अब हामी स्लाइडमा हेर्दै जाउँ। कतिपय यसको अब के भन्छ, हामीले यो इन्टरनेसनल नेपाली स्पिकिङ ट्रेनिङमा पनि यो विषयलाई चाहिँ हाम्रो डाक्टर भोजराज भट्टले यही नयाँ नियमको चाहिँ के भन्छ अवलोकन गर्दै हुनुहुन्छ। उहाँले सायद उहाँ पहिलो दोस्रो कोरिन्थी सकेर पनि गलाती उताको धेरै उता कटिसक्नु भएको छ र हामी मिड वेस्टका कतिपय पास्टर अगुवाहरू त्यहाँनिर नियमित रूपमा चाहिँ सहभागी हुन नसक्ने भएको कारणले गर्दाखेरि हामीले यसलाई गरिरहेका छौँ। र तपाईँहरू कतिजना त्यहाँ पनि हुनुहुन्छ भनेदेखि अवश्य पनि एउटा रिभ्यू जस्तो हुन्छ र अवश्य पनि अब उहाँले सिकाउने तरिका र मैले सिकाउने तरिका भिन्नता छ र यो भिन्नताको बिचमा पनि तपाईँले एक प्रकारले भन्नुहुन्छ भनेदेखि यो पुस्तकको, यो पत्रको एउटा सार अनि बाइबलमा उल्लेख गरिएको वचनलाई हामीले चाहिँ उल्था गर्ने भन्दाखेरि पनि यो बाइबलमा भएका पुस्तकहरूको पृष्ठभूमिलाई, यसको सन्दर्भलाई चाहिँ हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। र ओभरअल यो पुस्तकले भन्न खोजेको के हो, यसको मेन निचोड के हो भन्ने कुरालाई चाहिँ हामीले जोड दिइरहेका छौँ। म तपाईँसँग स्क्रिन सेयर गर्दैछु। यहाँ तपाईँले देख्नुहुन्छ यो चाहिँ since Paul first letter, the Corinthian church had been swayed by false teachers who started the people against Paul. वास्तवमा भन्नुपर्दाखेरि जब अघि नै मैले भने पहिलो कोरिन्थीको पत्र लेखिसके पश्चात झनै त्यहाँका विश्वासीहरू चाहिँ भड्किए। अनि भड्किएको कारणले गर्दाखेरि त्यहाँका झुटा शिक्षकहरूले पौलको विरुद्धमा चाहिँ यस्तो मान्छेलाई त्यहाँ चम्काए कि पुरै अब त्यहाँनिर चाहिँ के हो भन्दाखेरि यो मान्छे अघि नै मैले भने नि एक प्रकारले चाहिँ अब यो बोल्न पनि जान्दैन। पौल आफैले पनि कतिपय ठाउँमा कन्फेस गरेको छ, म त्यस्तो वक्ता बोल्न जान्ने मान्छे होइन। कतिपय ठाउँमा त्यहाँ हामी देख्छौँ पौलले बोल्दा बोल्दै मान्छे चाहिँ निदाएर माथि तलाबाट खसेर चाहिँ होइन तल भुइँमा झरेको घटना पनि त्यहाँ उल्लेख गरेको छ। भनेपछि पौल चाहिँ वास्तवमा त्यति धेरै अब बोल्न जान्ने असल एउटा वक्ता चाहिँ थिएनन् भन्ने कुरालाई पौल आफैले पनि स्वीकार गरेका छन्। अनि अब हेर्नमा पनि पौल त्यति साह्रो अब एट्र्याक्टिभ, आकर्षक, त्यस्तो सुन्दर ह्यान्डसम थिएनन् है।
त्यसले गर्दाखेरि पनि झुटा शिक्षकहरूले चाहिँ जब त्यो पहिलो कोरिन्थीको पत्र पाए उनीहरूको बिचमा व्यभिचार छ, उनीहरूको बिचमा मूर्ति पूजा छ, उनीहरूको बिचमा प्रभु भोजको जुन यो डक्ट्रिनमा बाइबलीय सिद्धान्तमा नै उनीहरू एकदमै चुकेका छन् भन्ने कुराले देखाउँदछ। अनि पवित्र आत्माको वरदानलाई उनीहरूले ठिकसँग चलाएका छैनन् भन्ने कुरालाई पावलले देखाउँछ हैन। त्यस पछाडि अन्य धेरै कुराहरू उनीहरूको बिचमा एकता छैन, मेलमिलाप छैन भन्ने कुरा जब पावलले देखाउँछ हैन। अनि जब मान्छेलाई हामीले उसको गल्ती देखाउँछौँ भनेदेखि हामीलाई कसैले पनि माया गर्दैन, कसैले पनि हाम्रो तालिफ गर्दैन है। अनि पावलले वास्तवमा त्यो मण्डलीको गल्ती चाहिँ उनीहरूको भलाइको निम्ति देखाएका थिए। वास्तवमा ख्रिस्टमा उनीहरू कस्तो हुनुपर्दछ अनि मण्डलीभित्र कस्तो खालको सिद्धान्तबाट हामी चल्नुपर्छ भन्ने कुरा देखाउनको निम्ति, उनीहरूलाई सुधार गर्नको निम्ति र उनीहरूमा भइरहेको अबाइबलीय कुरालाई हटाउनको निम्ति पावलले पत्र लेखेका थिए। तर त्यसलाई त्यहाँ मन परेन। धेरैपल्ट पनि हाम्रो सेवामा मण्डलीमा एउटा अगुवा भएको हिसाबले, एउटा परमेश्वरको डर मान्ने एउटा विश्वासी भएको हिसाबले धेरैपल्ट हामीले पनि अब यस्तो कुराको सामना गर्नुपर्ने हुन्छ। धेरैपल्ट कतिपय विश्वासीहरू गल्ती कुराहरू देखाउँदाखेरि, उनीहरूको कमी कमजोरीहरूलाई ल्याउँदाखेरि, सुधार ल्याउन खोज्दाखेरि व्यावहारिक रूपमा यो खालको सतावट, यो खालको एउटा आलोचनाहरू हामीले पनि सामना गर्नुपर्छ। कसैको गल्तीलाई यद्यपि सुधार गर्नकै निम्ति खालि आलोचना गरेर उसको चाहिँ खैरो खन्नको निम्ति, उसलाई चाहिँ एक प्रकारले बदनाम गर्नको लागि नभइकन त्यो भाइको, त्यो दाइको, त्यो बहिनीको, त्यो दिदीको जीवनमा परिवर्तन ल्याउनको निम्ति, आत्मीयपनमा वृद्धि गराउनको निम्ति, प्रभुको नजिकमा लानको निम्ति, अथवा उसलाई आफ्नो भनेर चाहिँ एकदमै नजिकको ठानेर सिकाउन खोज्दाखेरि यो खालको आलोचना हामीले सामना गर्नुपर्ने हुन्छ धेरैपल्ट। अनि पावलले पनि यो खालको यहाँनिर अवस्थालाई चाहिँ सामना गरिरहेको हामी पाउँदछौँ। अनि त्यहाँनिर पावल यहाँनिर त्यहाँका ती झुटा शिक्षकहरूले चाहिँ के भन्छन् भनेदेखि पावल चाहिँ के हो भने एकदमै अब ऊ चाहिँ एकदम घमण्डी टाइपको मान्छे छ। पावल चाहिँ एकदमै अनइम्प्रेसिभ, त्यति हेर्न पाए पनि यस्तो घिन लाग्ने मान्छे, अब त्यति एट्र्याक्टिभ नै नभएको मान्छे, त्यस्तो घमण्डी मान्छे, बोल्नै नजान्ने मान्छे, एकदमै फटा हो त्यो पावल भन्ने मान्छे चाहिँ। अनि एकदमै ऊ अब प्रभुको सेवक भएर प्रेरित हुनको निम्ति एकदमै डिस्क्वालिफाइड, एकदमै अनक्वालिफाइड मान्छे हो पावल भन्ने झुटो कुराहरूलाई चाहिँ मण्डलीको बिचमा ती मानिसहरूले चाहिँ फिजाइरहेका छन् पावलको विरुद्धमा। किनकि पावलले देखाएको, औँल्याएको त्यो उनीहरूको गलतलाई उनीहरूले चाहिँ स्वीकार गर्न सकेनन्। अनि त्यसले गर्दाखेरि केही समय पश्चात पावलले त्यो सबै कुराहरूलाई फेरि पनि मिलाउनको निम्ति त्यसपछि पावल आफै पनि त्यहाँनिर कोरिन्थीमा चाहिँ गएको छ। त्यो कुरालाई अहिले म बताउनेछु। अनि त्यसपछि अब के भन्छ, तीतसलाई पावलले चाहिँ यता कोरिन्थीमा पठाएका छन् त्यहाँको हालचाल बुझ्नको निम्ति, त्यहाँ के हुँदैछ, त्यहाँको जति पनि जुन एउटा गण्डागोल भइरहेको छ नि, जुन पावलको पत्रले झनै त्यो मण्डलीमा ठुलो एउटा चाहिँ तहल्का मच्यायो। अनि त्यो सबै कुरालाई चाहिँ मिलाउनको निम्ति पावलले तीतसलाई पठाएको छ। अनि तीतस जाँदाखेरि त्यहाँ धेरै कुराहरू परिवर्तन भएको भेट्टाउँछ। तीतस जब फर्केर आउँछ अनि के अरे पावल भएको ठाउँमा नै मेसेडोनियामा नै, तब चाहिँ पावल एकदमै हर्षित भएको छ त्यो खबर सुनेर, कोरिन्थीको मण्डलीमा आएको परिवर्तन सुनेर। अनि उनीहरूको जीवनमा एउटा पश्चातापको हृदय आएको छ भन्ने कुरा सुनेर चाहिँ पावलले अर्को पत्र लेख्छ, दोस्रो कोरिन्थी पत्र भनेर भन्छ, जसलाई अहिले हामीले जुन पत्रमा चाहिँ पावलले उनीहरूले चाहिँ सबैले अब 100%मा 100%ले नै एक प्रकारले चाहिँ पश्चाताप गरेर फर्किएका छैनन्, तर धेरै जसो विश्वासीहरूले चाहिँ पश्चाताप गरेर प्रभुको आज्ञालाई पालन गरेका छन्। तर त्यहाँ थोरै थिए उनीहरूले अझै पनि विद्रोही भएर चाहिँ पावलको अधिकारलाई उनीहरूले स्वीकार गर्दैनथे। तर धेरैजना मान्छेले चाहिँ वास्तवमा उनीहरूले मण्डलीमा गरिरहेको कतिपय क्रियाकलापहरू चाहिँ गलत रहेछ, कतिपय सिद्धान्तहरू चाहिँ एकदम गलत सिद्धान्त रहेछ भन्ने कुरालाई महसुस गरेर उनीहरूले चाहिँ प्रस्ताव गरेको चाहिँ पावलले पाउँछ। अनि तिमोथीले त्यो सबै कुरालाई चाहिँ
अब्जर्भ गरेको छ, देखेको छ। अनि त्यो रिपोर्ट चाहिँ गएर तिमोथीले के अरे तीतसले चाहिँ पावललाई बताउँछ। त्यस पश्चात चाहिँ पावलले यो पत्र चाहिँ लेख्नुहुन्छ, जुन पत्रलाई अहिले हामी चाहिँ 2 कोरिन्थी दोस्रो कोरिन्थीको पत्र भनेर भन्छौँ, जुन पत्रमा पावलले उनीहरूलाई तिमीहरू परिवर्तन भएको निम्ति प्रस्ताव गरेर प्रभुमा फर्किनु भएको निम्ति चाहिँ धन्यवाद भन्ने एउटा आफ्नो कृतज्ञतालाई प्रस्तुत गर्नको निम्ति यो पत्र लेख्नुहुन्छ। अनि पत्र लेख्दाखेरि अब जति पनि त्यहाँनिर पावलको विरोध गर्ने, ख्रिस्टको विरोध गर्ने झुट्टा शिक्षकहरू थिए, उनीहरूलाई पनि पावलले सिकाउनको निम्ति वास्तवमा पावलको एउटा आफ्नै अटोबायोग्राफी भनेर पनि भन्न सक्छौँ दोस्रो कोरिन्थीलाई। पावलको सेवाकाईको बारेमा, पावलको चरित्रको बारेमा, पावलको बोलावटको बारेमा, ऊ कसरी चाहिँ प्रभुको चाहिँ एउटा प्रेरितहरू, प्रभुको सेवाको निम्ति छुट्याइएको बोलाएको मान्छे चाहिँ किन हो भन्ने कुरालाई चाहिँ डिफेन्ड गर्दै, त्यो कुरालाई प्रमाण दिँदै चाहिँ पावलले यो पत्र लेखेका छन्। हेर्नुहोस् है त। अनि तपाईँ दोस्रो कोरिन्थीलाई हेर्नुहुन्छ भनेदेखि पावलले गरेको जुन एउटा कष्टको विषयमा, हामीले पावलको जीवनीको बारेमा योभन्दा अगाडि अध्ययन गर्दै थियौँ, त्यहाँनिर मैले तपाईँलाई बताउँदै थिएँ पावलको कष्ट, उसले कस्तो कस्तो दुःख कष्ट गरेर चाहिँ अब पहिलो यात्रा, दोस्रो यात्रा, तेस्रो यात्रा, अनि प्रभुको उपस्थितिमा नै प्रभुले पावललाई कसरी परिवर्तन गरिदियो, पावल वास्तवमा को हो, उसको पृष्ठभूमि के हो, होइन, यहुदीहरूको पनि यहुदी, फरिसी, त्यसपछि अब प्रभुको वचनप्रतिको एउटा जोस, अब यहुदीको पक्षबाट हेर्ने हो भनेदेखि अब आफ्नो विश्वासको निम्ति, आफ्नो मतको निम्ति ख्रिस्टलाई सताउने एउटा फरिसी, होइन। अनि फेरि कसरी प्रभुले चाहिँ प्रेरित 9 अध्यायमा हामी त्यो देख्छौँ, उसलाई परिवर्तन अब गरिदिएको छ, गरिदिनु भएको छ। त्यस पश्चात उसले कस्तो कस्तो खालको दुःख कष्ट सहेर चाहिँ प्रभुको कामको निम्ति आफैलाई समर्पण गरेको छ। अनि ख्रिस्ट येशूले त परमेश्वरले चाहिँ पावललाई ती सबै कुरा गर्नको निम्ति कसरी बोलाउनु भएको छ भन्ने कुरालाई चाहिँ हामीले देख्दछौँ। अनि यो चाहिँ एक प्रकारले भन्नु पर्दाखेरि पावलको एउटा अटोबायोग्राफी पनि, एउटा पावलको जीवनीको बारेमा, पावलको चरित्रको बारेमा, पावलको सेवाकाईको विषयमा, पावलको बोलावटको विषयमा पनि पावलले ती झुट्टाहरूको बिचमा चाहिँ प्रस्तुत गरेका छन्। ती झुट्टा शिक्षकहरूले, ती पावलको विरोध गर्ने मान्छेले चाहिँ पावल खत्तम, बोल्नु पनि जान्दैन, यो आफूले प्रेरित भनेर भन्छ, होइन, एकदम यो डिस्क्वालिफाइड छ, त्यो मान्छे इमान्दार नै छैन, त्यो मान्छे फटा छ, त्यत्तिकै भेटी माग्छ, होइन, त्यत्तिकै हामीलाई चाहिँ अधिकारमा राख्न खोज्छ, आफ्नो अधिकार जमाउनु पो खोज्छ है हामीलाई भन्ने प्रकारको एउटा भनौँ न नराम्रो दृष्टिकोण त्यहाँका कतिजना मान्छेहरूमा थियो। अनि धेरै पल्ट यो खालको व्यवहारिक कुरालाई हाम्रो मण्डलीमा पनि हामीले के भन्छ सामना गर्नुपर्ने हुन्छ। अलिकति हामीले कसैको गल्तीलाई देखाएर परिवर्तन खोज्छ, निकै जान्ने पो पल्टिँदो रहेछ है, हिजोको मान्छे हामीले सिकाउने भएछ, होइन, कस्तो आफै त्यस्तो कस्तो कस्तो गर्छ, अनि यो मान्छे कस्तो छ, एक प्रकारको के अब धेरै पल्ट कस्तो हुन्छ भनेदेखि त्यो एउटा अहिले त भन्नुहुन्छ भनेदेखि अब पोस्ट मोडर्न एज भनेर भन्छ, ह्युमन राइटको कुरा पनि आउँछ धेरै पल्ट। अनि अब कसैले कसैलाई नटेर्ने, आफै राजा आफै मन्त्री, होइन, अब आफै सबै ताल पऱ्यो भनेदेखि आफैले प्रचार गरिदिने, अब आफैले सबै कुरा गर्न सक्ने मान्छेहरू छन् अहिले। अब कसैले सुनेन भनेदेखि आफै फेसबुक लाइभ गरेर अब प्रचार गरिदिने, अब मण्डली खोल्नु परेन, मण्डली सुरु गर्नु परेन, कसैले कसैलाई नटेर्ने, किनकि मेरो अधिकार छ, मैले बोल्न पाउनुपर्छ, मैले भन्नु पाउनुपर्छ। सुन्ने भन्दाखेरि पनि भन्ने मान्छेहरूको ताँती धेरै भएको कारणले गर्दाखेरि समस्या आउँछ धेरैपल्ट मण्डलीमा। अनि धेरै भन्न मन पर्ने, सुन्न चाहिँ मनै नपर्ने, त्यस्तो व्यक्तिहरू थियो कोरिन्थीको मण्डलीमा। त्यसले गर्दा मलाई त अधिकार पो जमाउन खोज्ने पावलले त है हामीलाई आएर, को त्यो हेर्दा पनि अब राम्रो छैन त्यो मान्छे त, अनुहार जस्तो मान्छे नै त्यस्तै नियत, घमण्डी भन्ने प्रकारको आक्षेप दोष पावललाई तिनीहरूले लगाउँदै थिए। धेरैपल्ट हाम्रो मण्डलीमा त्यस्तो खालको कुरा हामी देख्छौँ। अब विश्वव्यापी मण्डलीमा नै हेर नि त्यो पास्टरको नाक, होइन, त्यो पास्टरको कान, बोल्नु पनि राम्रोसँग जान्दैन, स्पोर्ट्स सुजमा के अरे अब के भन्छ सुट लाएर हिँड्छ भन्ने प्रकारको कुराहरू भयो धेरै। त्यो भनौँ एउटा अब हामीले अधिकार पो जमाउँछ,
अलिकति अब आफ्नो भनेर विश्वासी भनेर उनीहरू परिवर्तन गर्नको निम्ति भाइ दाइ होइन दिदी बहिनी भनेर धेरैपल्ट हामीले उनीहरूलाई सुधार गर्न खोज्दाखेरि त्यो खालको आलोचना हामीले सामना गर्न नपर्ने होइन अहिले पनि। त्यस्तै अवस्था चाहिँ पावलको छ र पनि पावलले वास्तवमा त्यो कुरालाई उनीहरूलाई प्रेम गर्दैन। वास्तवमा पावल को हो? हुनसक्छ कतिजनाले पावलको विषयमा जानिकन पनि पावलको विरोध गरेको छ, किनकि उनीहरूको दोषलाई उनीहरूको गल्तीलाई पावलले देखाएको छ भन्ने कतिजनाले सायद पावलको पृष्ठभूमिलाई नबुझेको कारणले गर्दाखेरि नै पावल को भन्ने कुरालाई नचिनेको कारण पनि पावलको विरोध गरिरहेका थिए। त्यसले गर्दाखेरि पावल यो ठाने कि मैले मेरो 12 महिनाहरूलाई बताउनु पर्छ है। त्यसले गर्दा पावलले चाहिँ तपाईँले विशेष गरिकन यो दोस्रो कोरिन्थीको अन्तिम अध्यायतिर हेर्नु भनेदेखि पावलले भोगेको दुःख कष्ट पावलले आफूलाई यहुदीहरूको यहुदी फरिसी त्यसपछि अब गमलिएल के भन्छ त्यो बेलाको अब रब्बीको अधीनमा बसेर सिकेको र ख्रिस्ट आफैले नै होइन पावललाई छान्नु भएको कुराहरूदेखि लिएर कुन कुराले चाहिँ पावललाई सेवक हुनबाट रोक्दछ, कुन कुराले चाहिँ पावललाई प्रेरित हुनबाट त्यहाँ बाधा दिएको छ भन्ने कुरालाई प्रमाणित गर्नको निम्ति पावलले त्यो कुराहरू त्यहाँनिर उल्लेख गर्नुहुन्छ। अनि एकदमै यो जोखिमपूर्ण अवस्थामा चाहिँ पावलले यो दोस्रो कोरिन्थी लेखेका छन्। अनि त्यो बेलामा अब के भन्छ अब कोरिन्थीको मण्डलीले आफैले धेरै प्रकारको चाहिँ दुःख कष्टहरू चाहिँ र आफ्नै एउटा मण्डलीको समस्यालाई चाहिँ सामना गरिरहेको अवस्था छ। अनि वास्तवमा दोस्रो कोरिन्थी पनि अवश्य पनि हामीलाई थाहा छ पावलले नै लेख्नु भएको। अनि यो चाहिँ पावलको आफ्नै व्यक्तिगत कमेन्ट्सहरू, पावलको आफ्नै व्यक्तिगत के भन्ने अब त्यो टिप्पणीलाई पावलले चाहिँ उल्लेख गरेका छन्। अनि ख्रिस्टको निम्ति कसरी उसलाई चाहिँ किन ऊ कसरी सताइयो, ख्रिस्टको निम्ति कति धेरै पेलिनु पर्यो, कति धेरै उसले चाहिँ अब दुःख कष्टको सामना गर्नु पर्यो भन्ने कुराको एउटा डिटेल पनि पावलले यहाँनिर चाहिँ दिएका छन्। अनि त्यसपछि हुँदा हुँदै चाहिँ अब आफ्नो जुन पैतालान भएको खिलको विषयमा नै पावलले यहाँनिर चाहिँ कुरा गर्नुहुन्छ। अब त्यही विषयमा कुरा गर्दै जाँदाखेरि पावल को भन्ने विषयलाई आफ्नो विषयमा एकदम स्पष्टै गरिकन पावलले यहाँनिर बताएका छन्। अनि यो डेट कहिले लेखिएको थियो भन्दाखेरि चाहिँ यो पहिलो कोरिन्थी लेखिसकेपछि लगभग 6-7 महिनाको अन्तरालमा यो दोस्रो कोरिन्थी पावलले लेखेका थिए। तेस्रो मिसनरी यात्रामा हुँदाखेरि चाहिँ यो म्याकेडोनियाबाट, इङ्ग्लिसमा चाहिँ हामी म्यासेडोनिया भनेर भन्छौँ, नेपालीमा कि इङ्ग्लिसमा हो अथवा म्याकेडोनिया अथवा म्यासेडोनियाबाट तेस्रो मिसनको यात्रा हुँदाखेरि चाहिँ पावलले लगभग 56 अथवा 57 एडीमा चाहिँ यो पत्र लेख्नु भएको हो। हुन त पहिलो कोरिन्थीलाई पनि हामीले 56 अथवा 57 एडीमा लेखेको भनेर भन्छौँ, तर यसको अब 6-7 महिनाको मात्रै फरक हामीले पाउँछौँ पावलले पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी लेख्नुमा। अनि एउटा रहस्यमय कुरा के छ भनेदेखि यहाँ हामीले चाहिँ बाइबलमा 2वटा मात्रै पत्र देख्छौँ, पहिलो कोरिन्थी र दोस्रो कोरिन्थी होइन। तर वास्तवमा पावलले कोरिन्थीहरूको निम्ति 4वटा पत्र लेखेका थिए। अब पहिलो कोरिन्थी हामीले अध्ययन गर्दा नै हामीले त्यहाँनिर हेर्दै थियौँ पावलले त्योभन्दा पहिलो कोरिन्थी लेख्नु भन्दाखेरि अगाडि पनि अर्को पत्र लेखेका थिए, तर त्यो पत्र चाहिँ वास्तवमा त्यहाँनिर अब रेकर्ड गरिएको थिएन, कसैले पनि सम्हालेर राखेन। त्यो पत्र हराएको कारणले गर्दाखेरि जुन दोस्रो पल्ट लेखिएको पत्रलाई नै पहिलो कोरिन्थी भनेर चाहिँ मानियो भनेदेखि यो जुन दोस्रो कोरिन्थीको पत्र छ, यो दोस्रो कोरिन्थीको पत्र पनि वास्तवमा दोस्रो कोरिन्थी नभइकन चौथो कोरिन्थी हो। तर यो जुन पावलले लेखे तेस्रो कोरिन्थीको पत्र चाहिँ अब नभेटिएको कारणले गर्दाखेरि यसलाई नै दोस्रो कोरिन्थीको पत्र भनेर चाहिँ भनिएको छ। अनि यो विषयमा पावलले पहिलो कोरिन्थी लेख्नुभन्दा नै अर्को पत्र लेखेको थिए भन्ने विषयलाई हामीले पहिलो कोरिन्थी 5 अध्यायको 9 पदमा हामी देख्दछौँ। जुन पदमा चाहिँ पावलले योभन्दा अगाडि पनि कोरिन्थीका विश्वासीहरूलाई पावलले व्यभिचारीहरूको सङ्गत नगर्नु अथवा खराब मान्छेको सङ्गत नगर्नु भनेर चाहिँ पत्र लेखेका थिए भनेदेखि दोस्रो कोरिन्थीको पत्र फेरि जब लेख्छन् भनेदेखि अब त्यसलाई नै पहिलो पत्र नपाइसकेपछि दोस्रो पत्रलाई नै पहिलो पत्र
अथवा पहिलो कोरिन्थी भनेर चाहिँ नामकरण गर्यो भनेदेखि यहाँनिर चाहिँ तपाईँले देख्नुहुन्छ जब पावलले आफ्नो विषयमा त्यो प्रकारको एउटा ठुलो खैला बैला त्यहाँनिर मण्डलीमा भइरहेको थियो के भन्छ कोरिन्थीको मण्डलीमा अनि त्यो पश्चात पहिलो कोरिन्थीको पत्र लेखी पश्चात जुन विरोध पावलको विषय मण्डलीमा भइरहेको थियो अनि जुन गण्डगोल मण्डलीमा भइरहेको थियो पावल आफै फेरि दोस्रो पल्ट त्यो मण्डलीमा चाहिँ भिजिट गर्न गए अनि भिजिट गरेर आइसकेपछि तपाईले दोस्रो कोरिन्थी 2 अध्यायको 1 पद अनि 13 को 1 मा देख्नुहुन्छ भनेदेखि अनि 2 अध्यायको 4 पदमा विशेष गरिकन चाहिँ एकदमै दुखित भएर sorrowful भिजिट भनेर भन्छ पावलले आफूले एकदमै एउटा जुन शोकाकुल के भन्ने त्यसलाई एउटा भिजिट भेटघाट जब पावलले पहिलो कोरिन्थी लेखिसके पश्चात मण्डलीमा चाहिँ अघि नै मैले भने पावलको विरुद्धमा त्यहाँ धेरै कुराहरू भयो अझै पनि त्यहाँका मानिसहरू भड्किए त्यसपछि पावल घुम्न फेरि पनि त्यहाँका विश्वासीहरूलाई भेट्न जाँदाखेरि पावल यति दुखित भयो पावल कि त्यहाँका विश्वासीहरूले उसको शिक्षालाई कदर गर्दै उसको जुन एउटा एपोस्टोलिक अथोरिटीलाई आदर गर्दै उनीहरूमा परिवर्तन हुनुपर्ने वास्तवमा उनीहरूले फेरि पनि परमेश्वरको सिद्धान्तलाई वचनको सिद्धान्तलाई सही तरिकाले चाहिँ विचार गर्नुपर्ने हो पछ्याउनु पर्ने तर त्यसो भएन झनै पावलको विरुद्धमा उनीहरू चाहिँ उत्रिए अनि त्यो देख्दाखेरि पावल एकदमै दुखित भएर चाहिँ फेरि फर्किएका छन् अनि जब फर्किन्छन् त्यसपछि पावलले एउटा पत्र लेख्छन् त्यहाँनिर अनि त्यो चाहिँ वास्तवमा तेस्रो पत्र थियो कोरिन्थीको निम्ति जुन पत्रलाई चाहिँ भेट्टाइएन तपाईसँग बाइबल छ भनेदेखि दोस्रो कोरिन्थी 4 अध्याय पढ्न सक्नुहुन्छ 2 अध्यायको 4 पद पहिलो कोरिन्थी 2 अध्यायको 4 पदमा यस्तो उल्लेख गरेको छ किनभने तिमीहरूलाई दुखी तुल्याउन होइन तर तिमीहरूप्रति भएको मेरो प्रशस्त प्रेम तिमीहरूले जान भनेर हृदयको धेरै पीडा र वेदनामा धेरै आँसु बगाउँदै मैले तिमीहरूलाई लेखेथे त्यसको अर्थ कि जब पावल त्यो ठाउँमा गएर ती विश्वासीहरूलाई चाहिँ भेटेर फर्केर आयो अनि फर्केर आइसकेपछि फेरि एकदमै दुखित भएर आँसु बगाउँदै वास्तवमा उनीहरूलाई दुखी तुल्याउनको निम्ति एक प्रकारले गाली गर्नको निम्ति मेरो विषयमा तिमीहरूले चाहिँ राम्रो मानेनौ मेरो मन तोडियो म एकदमै दुखित भएँ भन्ने हिसाबले आफ्नो भावनालाई पोखाउनको निम्ति होइन आफ्नो इगोलाई दर्शाउनको निम्ति होइन म यस्तो त्यस्तो भनेर चाहिँ आफूलाई प्रभावित गर्नको निम्ति तर प्रेम देखाएर पावलले चाहिँ आफ्नो प्रशस्त प्रेम देखाउनको निम्ति आफ्नो आँसु बगाउँदै पावलले पत्र लेखेको थियो कोरिन्थीको मण्डलीलाई हैन त तर त्यो पत्र अब कस्तो थियो भन्ने कुरा हामीलाई थाहा छैन त्यो चाहिँ तेस्रो वास्तवमा चाहिँ तेस्रो पत्र थियो तर त्यो पत्र अब हुन सक्छ भेटाइएन त्यो पत्र अब हरायो अनि फर्केर आयो पावल अनि फर्केर आइसकेपछि चाहिँ तीतसलाई पछि त्यहाँ के भइरहेको छ भन्ने कुरा बुझ्न पठायो अनि जब तीतस त्यहाँ जान्छन् कोरिन्थीको मण्डलीले फेरि गएर पावल आफै त्यहाँ जाने उनीसँग भेट्ने पावलको ठुलो एउटा चाहिँ चाहना थियो तर पनि पावलको धेरै अब आफै पनि सेवाकार्यमा व्यस्त भएको कारणले गर्दाखेरि धेरै अरू मण्डलीहरू पनि उसले चाहिँ प्लान्ट गर्दै थियो निर्माण गर्दै त्यसले गर्दाखेरि पनि ऊ जान सकेन त्यसले गर्दाखेरि उसले चाहिँ तीतसलाई पठायो अनि जब तीतस जान्छ त्यो मण्डलीमा धेरै परिवर्तनहरू आएको देख्छ अनि त्यसपछि चाहिँ जब तीतस फर्केर चाहिँ माकेडोनियामा आउँछ अनि त्यसपछि त्यो सबै रिपोर्ट दिन्छ त्यो मण्डलीमा परिवर्तन आएका छ त्यहाँका धेरै मानिसहरूले पस्ताव गरेका छन् भन्ने कुरा सुन्छ तब खुसी हुँदै एकदमै हर्षको साथमा उनीहरूलाई चाहिँ एकदमै धन्यवाद दिँदै पस्ताव गरेको निम्ति परिवर्तन भएको निम्ति कृतज्ञ हुँदै पावलले चाहिँ दोस्रो पत्र तेस्रो पत्र अघि मैले हरायो होइन अनि यो चौथो पत्रलाई नै अहिले चाहिँ दोस्रो पत्र भनेर चाहिँ भनिन्छ अनि यो पत्र चाहिँ कोरिन्थीका विश्वासीलाई पावलले लेख्नु भएको थियो अनि अहिले चाहिँ यही पत्रले हामी दोस्रो कोरिन्थी भनेर भन्छौँ अनि यो पत्र चाहिँ 56 अथवा 57 एडीमा चाहिँ पावलले लेखेका छन्
अनि यो कन्टेक्स्टको विषयमा पौलले कुन बेला चाहिँ पत्र लेखेको थिए भन्ने विषयमा चाहिँ कुरा गर्दाखेरि धेरै कुराहरू अघि नै मैले तपाईँहरूलाई बताइसकेँ। अब यो बेलामा चाहिँ जब पहिलो कोरिन्थीको जुन पत्र पौलले तीतसलाई त्यहाँ पुर्याउन पठाए अनि फर्केर आए, मण्डली भेद थियो, ठुलो गण्डगोल भयो। अनि पौल फेरि फर्केर चाहिँ के भन्छ कोरिन्थीको मण्डलीमा गए, झनै त्यहाँनिर चाहिँ एकदम दुखी भएर फर्के। त्यहाँको मण्डलीको अवस्था देखेर, त्यहाँ झुटा शिक्षकहरूले त्यहाँका विश्वासीहरूलाई भड्काइरहेको अवस्था देखेर, एक अगुवाहरूको बिचमा फुट देखेर, अझै पनि मण्डलीमा बाइबलीय रूपमा उनीहरू चल्नु पर्ने थियो तर नचलेको देखेर एकदमै पौल चाहिँ दुखित भएर फर्केका छन्। त्यसपछि पौलले अर्को पत्र लेखे, तर त्यो पत्र चाहिँ रेकर्ड अहिले छैन। अनि पछि फेरि चाहिँ अब तीतस जान्छन् अनि गएर आउँदाखेरि चाहिँ एकदम राम्रो कुरा त्यहाँ पाउँछ तीतसले। अनि त्यसपछि चाहिँ पौलले यो पत्र, यो चौथो पत्र चाहिँ लेखेका छन् र यो चौथो पत्रलाई नै हामी चाहिँ अहिले दोस्रो कोरिन्थी भनेर चाहिँ भन्छौँ। अनि यो पत्रको मेन एउटा विषयवस्तुलाई र यसको कन्टेन्टलाई, यसको सामग्री, यसको सन्दर्भलाई हामीले चाहिँ निहाल्दाखेरि के देख्छौँ भनेदेखि पौलको आफ्नै एउटा यो दोस्रो कोरिन्थी चाहिँ एउटा अटोबायोग्राफिकल, आफ्नै एउटा भनौँ न एउटा जीवनीको बारेमा पौलले यहाँ लेख्नु भएको छ। पौलको दुःखको विषयमा, पौलको कष्टको विषयमा, पौलको सेवाको विषयमा पौलले चाहिँ उल्लेख गरेका छन्। अनि पौलले आफ्नो चरित्रको विषयमा, आफ्नो बोलावटको विषयमा, अनि कसरी चाहिँ ऊ एउटा प्रेरित हो, परमेश्वरले बोलाउनु भएको एउटा चाहिँ सेवक हो भन्ने कुरालाई चाहिँ डिफेन्ड गर्दै पौल यो पत्र लेख्नु भएको छ। अनि तपाईँले यो पत्रलाई अध्ययन गर्दै गर्दाखेरि 3वटा भागमा यो पत्रलाई हामी बाँड्न सक्छौँ। 1 अध्यायदेखि 7 अध्यायसम्म, 8 र 9। अघि हाम्रो पास्टर यामा कुमारीले बताउनु हुँदै थियो यो कलेक्सन फर द सेन्ट्स, यहाँ चाहिँ दिने विषयमा 8 र 9 अध्यायमा चाहिँ होइन सेवकहरूलाई उनीहरूको सेवामा सहायता गर्नको निम्ति दिने विषयमा उल्लेख गरिएको छ। भनेदेखि 10 देखि 13 अध्यायमा चाहिँ पौल आफूले आफूलाई नै एउटा भनौँ न एउटा प्रभुको चेलाको विषयमा, एपोस्टलको विषयमा चाहिँ के भन्छ एउटा प्रमाण दिने कुरा, त्यहाँ आफ्नो चरित्रको विषयमा, एपोस्टलसिपको विषयमा चाहिँ म कसरी चाहिँ ख्रिस्टको सेवक हुँ, एपोस्टल हुँ भन्ने कुरालाई चाहिँ साबित गर्दै गरेको कुरा हामी त्यहाँ देख्दछौँ। अनि 1 देखि 7 अध्यायमा चाहिँ पौलको आफ्नै सेवाको विषयमा चाहिँ पौलले त्यहाँनिर व्याख्या गरिरहेको छ। अनि यो 11 देखि 13 अध्यायसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि विशेष गरिकन पौलले चाहिँ यो फुल्स स्पिच, वास्तवमा मूर्खहरूले भन्ने कुराहरू मैले भनिरहेको छु होइन। यो सुनिरहेको पनि कसैले चाहिँ अब यो के भन्छ आफ्नो सेवा म यस्तो त्यो अब होइन मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भन्ने प्रकारको एउटा आफ्नो विषय बढाइ चढाइ गर्नको लागि नभइकन चाहिँ पौलले ख्रिस्टको निम्ति उसको आफ्नो बोलावटलाई दर्शाउनको लागि र वास्तवमा अब ख्रिस्टमा ऊ को हो र उसले ख्रिस्टको निम्ति सबै कुरालाई त्यागेको विषयलाई आफूलाई वास्तवमा हम्बल, नम्र तुल्याउँदै चाहिँ पौलले यो कुरा त्यहाँनिर चाहिँ उल्लेख गरेका छन्। तर वास्तवमा भन्नुपर्दाखेरि त्यो खालको अब पौल कति घमण्डी, आफ्नो विषयमा त्यस्तो भन्छ उस्तो भन्छ होइन, आफूले आफूलाई चाहिँ अब बढाइ चढाइ गरेको जस्तो हामीलाई लाग्छ। अनि पौलले पनि यो कुरालाई चाहिँ वास्तवमा हामीले हेर्ने भनेदेखि यो चाहिँ के छ, यो एउटा मूर्खहरूको चाहिँ वक्तव्य हो। तर त्यो तरिकाले होइन, तर मैले चाहिँ आफूले आफूलाई ख्रिस्टमा नम्र तुल्याउँदै यो कुरा तिमीहरूको बिचमा प्रस्तुत गरिरहेको छु भन्ने कुरालाई चाहिँ बताउँदैछ। यो गर्व गर्नको लागि नभइकन पौलले वास्तवमा आफ्नो कमजोरीपन र आफ्नो सतावटको विषयमा र ती सबै सतावट र कमजोरीको बिचमा पनि कसरी ख्रिस्टको निम्ति ऊ निरन्तर अघि बढिरह्यो, कसरी उसको आत्मिकी जीवन निरन्तर अघि बढिरह्यो। अनि त्यहाँनिर अब पवित्र आत्माको वरदानको विषयमा कुरा आउँदछ। अनि पवित्र आत्माको वरदानप्रति लिएर त्यहाँका विश्वास कति धेरै घमण्ड गर्दथे होइन, म त यस्तो, म त त्यस्तो। तर वास्तवमा पवित्र आत्माको वरदान चाहिँ घमण्डको लागि नभइकन परमेश्वरको राज्यको निम्ति परमेश्वरले हामीलाई दिनुभएको एउटा चाहिँ वरदान हो भन्ने कुरालाई
अनि प्रेम त्यो कुरालाई पहिलो कोरिन्थी 13 अध्यायमा देख्छौँ भनेदेखि त्यो सबै कुराको बीचमा हामीमा प्रेम छैन भनेदेखि हामीमा दिएका ती सबै पवित्र आत्माका वरदानहरू चाहिँ झ्याइ झ्याइ गर्ने घन्टी र अब झ्यान्डा जस्तो मात्रै हुनेछ भन्ने कुरालाई पहिलो कोरिन्थीमा नै उसले बताइसकेको छ भनेदेखि वास्तव पावल आफैमा पनि परमेश्वरले दिनुभएका धेरै अचम्मका पवित्र आत्माका वरदानहरू छन्, तर पनि त्यो वरदानको विषयमा पावलले कहिल्यै पनि घमण्ड गरेको छैन, म यस्तो म त्यस्तो भनेर। त्यसले गर्दाखेरि पावलले भन्न खोजेको होइन 10देखि 13 अध्यायमा चाहिँ आफ्नो विषयमा आफ्नो कमजोरीपनलाई दर्शाउँदै होइन, आफ्नो नम्रतालाई प्रस्तुत गर्दै ऊ को हो र ऊ कसरी चाहिँ ख्रिस्टमा बोलाइएको एउटा प्रेरित हो भन्ने कुरालाई चाहिँ प्रस्तुत गर्नुभएको छ। अनि यो दोस्रो कोरिन्थीको एउटा यो मैले तपाईँहरूलाई पहिला नै भनेको थिएँ, थोमस नेल्सनको यो जुन बाइबल म्याप एन्ड चार्ट छ त्यहाँबाट मैले साबर गरेको हुँ। यहाँ हेर्नु भने एकदमै स्पष्ट छ यहाँनिर। तपाईँ टपिक हेर्नुहुन्छ भनेदेखि अघि नै हामीले हेर्ने टपिक एक्सप्लेनेसन अफ पल्स मिनिस्ट्री, पलको सेवाको विषयमा व्याख्या गरिएको छ। कलेक्सन फर द सेन्स, सेवकहरूको निम्ति भेटी सङ्कलन गर्ने कुरा, त्यसपछि भिन्डिकेसन अफ द एपोस्टल्स पल। अर्को चाहिँ अब पलको कसरी पावल चाहिँ एपोस्टल हो भन्ने कुरालाई चाहिँ पावलले प्रमाण यहाँ दिँदैछ। अनि यो भित्र पनि एक्सप्लेनेसन अफ पल्स मिनिस्ट्रीमा नि तपाईँले यहाँ हेर्नुहुन्छ हि चेन्ज अफ प्लान, उसको सेवामा उसले चाहिँ कसरी त्यहाँनिर ऊ वास्तवमा कोरिन्थी आउन खोजेको थियो, तर उसले कसरी चाहिँ कोरिन्थी आउनबाट अरू धेरै योजनाहरू त्यहाँनिर अब एक प्रकारले चाहिँ क्लास भएको छ। त्यसले गर्दाखेरि किन कोरिन्थी आउन सकेन, उसको अरू योजना के छन्, सेवामा के भइरहेको छ भन्ने कुरा हामी देख्छौँ। अनि अर्को फिलोसफी अफ मिनिस्ट्री, वास्तवमा सेवाकाईमा चाहिँ सेवाकाई हामीले कसरी गर्छौँ, के को लागि गर्छौँ भन्ने कुराहरू। अनि त्यसपछि यहाँनिर कोरिन्थीको मण्डलीले पावलले सम्बोधन गरेका छन्। अनि यी सबै कुराबाट पावलको चरित्रको विषयमा क्यारेक्टर अफ पल, अनि त्यो सबै पावलको विरुद्धमा एउटा उठ्ने मानिसहरूलाई, पावलको निन्दा गर्ने, पावलको आलोचना गर्ने त्यो झुटा शिक्षकहरूलाई वास्तवमा पावलको चरित्र, पावल आफै चाहिँ वास्तवमा को हुन् भन्ने कुरालाई पावलले बताउँदैछन्। उसको चरित्र, त्यहाँका मानिसहरूको चरित्र के हो भन्ने कुरा त पावलले पहिलो कोरिन्थी बताइसक्नु भएको छ। तर ती मानिसहरूले पावलको चरित्रको विषयमा प्रश्न उठाइरहेका छन्। पावल त एकदमै घमण्डी छ, पावल त एकदमै अर्को के भन्छ, अर्को चाहिँ के भन्छ डिसअनेस्ट, त्यसपछि अब अनक्वालिफाइड मिनिस्टर, अनक्वालिफाइड एपोस्टल, एकदमै ऊ चाहिँ योग्य सेवक हुनको लागि योग्यको नै छैन भनेर चाहिँ पावलको चरित्रमाथि नै उनीहरूले चाहिँ प्रश्न गरेका छन्। पावलको अधिकारमाथि उनीहरूले प्रश्न गरेका छन्। अनि ती सबै कुरामाथि प्रश्न गर्नु भनेको नै के हो भन्दाखेरि पावलको चरित्रको बारेमा प्रश्न गर्नु। त्यसले गर्दाखेरि पावलले वास्तवमा उसको चरित्र के हो भन्ने कुरालाई 1 अध्यायदेखि 8 अध्यायसम्म उसको सेवाको विषयमा बताउँदै ऊ वास्तवमा ख्रिस्टको निम्ति को हो र उसले के गरिरहेको छ भन्ने कुरालाई पावलले चाहिँ उद्धृत गरेका छन् यहाँनिर। भनेदेखि 8देखि 9-10सम्म तपाईँले देख्नुहुन्छ कलेक्सन फर द सेन्ट्स। अब यो सेवाको विषयमा दिने कुरा, भेटी उठाउने कुरा। अनि सबैभन्दा पहिले यहाँनिर अब उनीहरूले कोरिन्थीका मण्डलीले प्रस्ताव त गरे, परिवर्तन भए, तर त्यति धेरै सेवकहरूको निम्ति, सुसमाचार सुनाउने मानिसको निम्ति उनीहरूले दिइरहेका थिएनन्। त्यसले गर्दाखेरि पनि पावलले यहाँनिर म्याकेडोनियामा भएका विश्वासीहरूले दिने, त्यहाँका विश्वास एकदम उदार हृदयको मानिसहरू, अनि पावलले के भन्छ भनेदेखि म्याकेडोनियाका भाइहरूलाई हेर, त्यहाँका विश्वासीहरूलाई तिमीले हेर, हामीले मागेर, हामीले डिमान्ड गरेर उनीहरूले चाहिँ सेवाको निम्ति दिएको होइन, तर पवित्र आत्माको अगुवाईबाट उनीहरूले जति दिए त्यसमा नै हामी के छौँ, खुसी छौँ। वास्तवमा हामीले यति दियो उति दियो भनेर चाहिँ म्याकेडोनियाका विश्वासीहरूलाई, मण्डलीलाई हामीले प्रेसर गरेर उनीहरूले भेटिदिएका होइनन्, सेवाको निम्ति उनीहरूले सपोर्ट गरेका होइन, तर पवित्र आत्माको अगुवाईमा, परमेश्वरको अगुवाईमा उनीहरूले जति दिन मन लाग्छ उदार हृदयले उनीहरूले त्यति नै
दिएर चाहिँ सेवा गर्ने सन्तहरूको निम्ति उनीहरूले चाहिँ भेटी उठाएर चाहिँ दिएका छन्। त्यसले गर्दाखेरि पावलले के भन्दै हुनुहुन्छ भनेदेखि तिमीहरूले पनि अब के गर, ती सेवकहरूको निम्ति सन्तहरूको निम्ति भेटी उठाओ, होइन? दिने कुरामा पनि यहाँ पावल यहाँनिर उत्साह दिँदै हुनुहुन्छ। अनि यहाँनिर अब छर्नेको अनि कटौनी गर्ने विषयमा पावल यहाँ बताउनुहुन्छ। उदार चित्तले तिमी छन्, जस्तो कुराको तिमीहरू चाहिँ अब छर्छौ त्यस्तै कुराको तिमीलाई कटौनी गर्छौ। अनि के 9 अध्यायको 6 पदमा पढ्दिनेछु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटौनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटौनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन न त कर कापमा नै परेर। किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिनीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, जसले छरछर गरिबहरूलाई दिन्छ उसको धार्मिकता सदा सर्वदै रहन्छ। अनि पुरानो नियमबाट यस्तो लेखिएको छ भनेर पुरानो नियम यशाया, अनि त्यसपछि यो भजन सङ्ग्रहबाट पनि पावलले पुरानो नियमका त्यो वचनलाई पनि कोड गरेर यहाँनिर उल्लेख गर्नुहुन्छ। त्यसले गर्दा कोरिन्थीका मण्डलीहरू परिवर्तन भएर मात्र होइन, एउटा दिने पनि वास्तवमा एउटा आराधना हो, दिने कुरा पनि एउटा आराधनाको भाग हो भन्ने कुरालाई चाहिँ पावल यहाँनिर सिकाउँदै हुनुहुन्छ। अनि वास्तवमा त्यो बेलाका विश्वास जति जुन बेला उनीहरूले भेट्थे, सेवा सङ्गति गर्थे, त्यो बेलामा चाहिँ उनीहरूले भेटी उठाउने काम गर्थे। अनि उठाएको भेटी चाहिँ विशेष गरी सन्तहरूको निम्ति सेवामा उनीहरूले चाहिँ खर्च गर्दथे। तर यो सबै कुराले हामीले देख्दछौँ कोरिन्थीको मण्डली त्यति साह्रो दिनुमा पनि चाहिँ त्यति साह्रो उदार चित्त दिने मण्डली चाहिँ होइन। त्यसले गर्दाखेरि पनि पावलले त्यो मण्डलीलाई दिनको निम्ति, सन्तहरूको निम्ति, सेवकहरूको निम्ति तिमीहरूले भेटी सङ्कलन गर्नुपर्दछ, ताकि माकेडोनियाका मण्डली, त्यहाँका विश्वासी भाइ बहिनीहरूको निम्ति पनि तिमीहरू एउटा उदाहरण बन। अनि त्यही माकेडोनियाका मण्डलीको उदाहरणलाई नै कोरिन्थीको मण्डलीलाई चाहिँ देखाउँदै पावलले सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँनिर पावलले विशेष गरिकन चाहिँ माकेडोनियामा जाँदाखेरि त्यहाँ भेट गर्दछ, त्यो उनीहरूको बिचमा कोरिन्थीको मण्डलीहरूले पनि भेटी सङ्कलन गर्दैछन् अथवा त्यहाँका विश्वासीहरूले पनि उदार चित्र दिन चाहिँ सुरु गरेका छन् भन्ने कुरालाई, त्यो एउटा साक्षीलाई अरू मण्डलीको बिचमा पनि पावलले गवाइदिन सक्नु भएको होस् भन्ने हिसाबले चाहिँ पावलले यो कुरा गर्दै हुनुहुन्छ। भनेदेखि अन्तिम 10 देखि 13 अध्यायसम्म चाहिँ पावलले कसरी प्रभुमा बोलावट पाएको थियो, आफ्नो क्रेडेन्सियल, ऊ कसरी चाहिँ सेवाको निम्ति योग्य छ, होइन, कसरी चाहिँ ऊ एपोस्टल हुनको निम्ति योग्य छ। तपाईँले नयाँ नियममा हेर्नुहुन्छ भनेदेखि अहिले त यो एपोस्टल प्रेरित भन्ने कुरा एकदमै कमन भएको जस्तो लाग्छ मलाई चाहिँ। तर नयाँ नियम अनुसार हेर्ने भने चाहिँ एपोस्टल हुनको निम्ति एउटा क्वालिफिकेसनको आवश्यकता पर्दछ, एउटा योग्यता हुनु पर्दछ। त्यत्तिकै मान्छेले म एपोस्टल हुँ भनेर चाहिँ अब भन्न मिल्दैन। अनि त्यहाँ विशेष गरिकन एपोस्टल नयाँ 2 किसिमको चाहिँ एपोस्टलहरू छन्, 2 किसिमको चाहिँ अब प्रेरितहरू छन्। पहिलो प्रेरित चाहिँ प्रभु यीशु ख्रीष्ट आफैले छान्नु भएका प्रेरितहरू है, प्रभु यीशु ख्रीष्टलाई देखेको हुनुपर्छ त्यो प्रेरित। उसको सबैभन्दा पहिलो क्वालिफिकेसन भनेको चाहिँ प्रभु यीशु ख्रीष्टलाई उसले आम्ने सामने देखेको हुनुपर्दछ, परमेश्वरको वचनमा ऊ गइरहेको हुनुपर्दछ, परमेश्वरबाट सेवाको निम्ति बोलावट भएको हुनुपर्दछ, परमेश्वर आफैले बोलाउनु भएको हुनुपर्दछ सेवाको निम्ति। जसरी ख्रीष्ट यीशुले 12 जना चेलालाई भन्नुभयो मलाई पछ्याऊ, फलो मी, मेरो चेला बन। अनि यहुदीहरूको संस्कृति अनुसार जब एउटा रब्बीले एउटा चेलालाई मलाई पछ्याऊ भन्छ भनेदेखि त्यो चेलाको सबै जिम्मेवारी उसले लिनुपर्छ, कर तिर्नुदेखि लिएर खान बस्न सबै कुराको जिम्मेवारी चाहिँ त्यो रब्बीले, गुरुले लिन्छ। अनि त्यसरी नै प्रभु यीशु ख्रीष्टले ती चेलाहरूको जिम्मा लिएर उनीहरूले सिकाउन, उनीहरूलाई हुर्काउन, उनीहरूको यद्यपि कर तिर्दिन पनि सबै कुराको जिम्मा लिएर चाहिँ
ती 12 जनालाई चाहिँ आफ्नो पछाडि लगाउनु भएको छ, सिकाउनको निम्ति, उहाँको सेवाको निम्ति, उहाँको राज्यको निम्ति तयारी गर्नको निम्ति। फलो मी, मलाई पछ्याओ, त्यो बोलावट पाएको हुनुपर्छ प्रेरित हुनको निम्ति। अनि पौलमा ती सबै के छन् भन्दा क्वालिफिकेसन। अब भनेपछि तपाईँले भन्नु होला पावललाई प्रभु यीशु ख्रीष्टले कहिले बोलाउनु भयो हैन, कहिले पछ्याओ भनेर भन्नुभयो भन्ने लाग्छ होला। प्रेरित 9 अध्यायमा हामी देख्दछौँ वास्तवमा पावलले त अब कहिले पनि प्रभु यीशु ख्रीष्टलाई अब जीवित छँदाखेरि त आम्ने सामने भेटेर हैन कुराकानी गरेर अनि प्रभु यीशु ख्रीष्टले फलो मी, म तिमीलाई चेला बनाउँछु, म तिमीलाई चाहिँ माछा हैन अब तिमी मार्दैन, अब तिमीलाई चाहिँ मान्छेहरूको जालाहरू तुल्याउनेछु भन्ने प्रकारले त बोलाउनु भएन। त तपाईँले प्रेरित 9 अध्यायलाई पढ्दै जानुहुन्छ भनेदेखि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्ने दाजुभाइहरूलाई समाएर चाहिँ म तिनीहरूलाई सतावटमा दिन्छु, एकदमै कठोर यहुदी भएर हैन सेना बेना लगाएर घोडामा चाहिँ अब ठाटिएर दमस्कसको बाटो हुँदै जाँदा गर्दाखेरि के भयो, त्यो जोसमा जाँदै गर्दाखेरि प्रभु यीशु ख्रीष्ट आफैले पावललाई के गर्नुभयो, उहाँको उपस्थितिबाट ढालिदिनु भएको छ। जब ऊ ढल्यो प्रभुको उपस्थितिमा, जब ख्रीष्टलाई उसले आम्ने सामने देख्यो, अनि त्यो बेलामा प्रभु ख्रीष्टको एउटा प्रतिज्ञा के थियो, अब यसलाई म के बनाउने छु, अन्य जातिहरूको निम्ति एउटा ज्योति बनाउनु छ, अन्य जातिहरूको बिचमा यसलाई म परिचालन गर्नेछु, अन्य जातिहरूको बिचमा सेवा गर्नको निम्ति म यसलाई के गर्नेछु, बोलावट दिनेछु। त्यो बेला चाहिँ पावललाई ख्रीष्ट येशूले आम्ने सामने हैन आफ्नो एउटा उपस्थिति दिएर आफ्नो एउटा सेवाको बोलावटको निम्ति पावललाई चुन्नु भएको छ। त्योदेखि उपरान्त पावलको परिवर्तन त्यहाँ देख्दछौँ। अनि ख्रीष्टलाई विश्वास गर्ने मान्छेहरूलाई सताउनको निम्ति जोसिने मान्छे, त्यस पश्चात जब त्यो बोलावट पायो ख्रीष्टको, जब त्यो पवित्र आत्माको उपस्थिति त्यो बोलावट पायो पावलले, तब पावल के भएको छ, अब ख्रीष्टको निम्ति अरूलाई सताउने मान्छे होइन, तर सतावटमा परेर पनि ख्रीष्टको निम्ति सुसमाचार सुनाउने मान्छेको रूपमा पावल परिवर्तन भएको छ। त्यसले गर्दाखेरि के हो, ऊ एपोस्टल हो, ऊ प्रेरित हो भन्ने कुरालाई पावलले यहाँनिर प्रमाणित गर्दैछ। त्यो एउटा स्टोरीलाई पावलले यहाँ बताउँदैछ, उसको आफ्नो घटनाको विषयमा, जीवनीको विषयमा, ख्रीष्ट येशूको सँगको सम्बन्धको विषयमा पावलले यहाँ बताउँदैछ। एउटा अधिकारपूर्ण एउटा तरिकाबाट पावलले आफ्नो एपोस्टलशिपको डिफेन्ड गर्दैछ। अब अहिले त बजारमा विभिन्न किसिमको एपोस्टल छन् अहिले। अनि अर्को एपोस्टल चाहिँ कस्तो भनिन्छ भनेदेखि अर्को एपोस्टल प्रेरित चाहिँ हामीले प्रेरितको पुस्तकमै देख्छौँ। अर्को चाहिँ खाली प्रेरित भने चाहिँ के हो भनेदेखि अब यो एपोस्टलस भनेर भन्छ, सुसमाचार सुनाउनको निम्ति र मण्डली स्थापना गर्नको निम्ति मण्डलीले छुट्याएको व्यक्तिलाई एपोस्टल भनिन्छ। अर्को खालको एपोस्टल चाहिँ सुसमाचार सुनाएर मण्डली स्थापना गर्नको निम्ति मण्डलीले छुट्याएर पठाएको व्यक्तिलाई एपोस्टल अथवा प्रेरित भनिन्छ। अनि त्यो एपोस्टलको काम के हो भनेदेखि कुनै ठाउँमा जान्छ, उसले त्यहाँका मान्छेहरूसँग चिन्जान गर्छ, सुसमाचार सुनाउँछ, मण्डली खडा गर्छ। अनि मण्डली खडा गरिसकेपछि उसले के गर्छ भनेदेखि लोकल एउटा हिसाबले नै त्यहीँकै स्थानीय मान्छेलाई उसले के गर्छ, अगुवाको रूपमा विकास गरेर उसलाई त्यो मण्डली सुम्पिदिन्छ। ल अबदेखि उपरान्त यो मण्डलीलाई तिमीले अब सञ्चालन गरौँ, तिम्रो रेखदेखमा, तिम्रो शिक्षामा यो मण्डलीलाई तिमीले चलाउनु भनेर छोड्छ। अनि त्यसपछि फेरि अर्को ठाउँमा के गर्छ, हो मण्डली स्थापना गर्ने। उसको काम भनेपछि सुसमाचार सुनाउने, मण्डली स्थापना गर्ने, लिडरसिप तयार गर्ने, त्यहाँ जिम्मा दिने, फेरि अर्को ठाउँमा जाने, मण्डली स्थापना गर्ने, फेरि लिडरसिप खडा गर्ने, जिम्मा दिने, फेरि अर्को ठाउँमा जाने। आफ्नो सम्पूर्ण जीवनै सुसमाचार र मण्डली स्थापनाको निम्ति उसले समर्पण गर्छ। त्यो भयो दोस्रो प्रकारको चाहिँ एपोस्टल। अनि पावलले चाहिँ यहाँनिर वास्तवमा दुवै किसिमको एपोस्टलशिपको विषयमा चाहिँ ऊ के छ, क्वालिफाइड छ। मण्डली स्थापना गर्नदेखि लिएर प्रभु यीशु ख्रीष्ट स्वयंले नै बोलाउनु भएको बोलावटलाई पाएको व्यक्तिको रूपमा। तर अहिलेको एपोस्टल चाहिँ मलाई थाहा छैन यो चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ। अनि
वाट्स द बिग आइडिया भनेपछि यो दोस्रो कोरिन्थीबाट चाहिँ हामीले के चाहिँ कुरा थाहा गर्ने त? यस्तो बिग एउटा इस्युज के छ त्यहाँ भन्दाखेरि दोस्रो कोरिन्थीमा के अरे पहिलो के अरे कोरिन्थीमा त्यो खालको समस्या हुँदा हुँदै पनि हेर्नुहोस् है त परिवर्तन चाहिँ असम्भव छैन भन्ने कुरा हामीले देख्छौँ दोस्रो कोरिन्थीमा। अघि नै हामीले हेर्दै थियौँ जुन कुरो हामीले पहिलो कोरिन्थीमा देख्यौँ नि त्यो सिनारियो अब दोस्रो कोरिन्थीको पत्र लेख्ने बेलामा छैन। मान्छेलाई परिवर्तन गर्न सम्भव छ हैन, मान्छेलाई सही बाटोमा ल्याउन सम्भव छ। अनि जब हामीले प्रचार गर्दछौँ, जब हामी मान्छेले सिकाउँदछौँ, त्यो बेलामा सायद मान्छेलाई मन नपर्ला, मान्छेले क्रिटिसाइज गर्ला, यो जान्ने पल्ट्यो भन्दा आफ्नो अधिकार देखाए भन्ला। तर वास्तवमा बुझ्ने मान्छेले, प्रभुको वचनलाई अध्ययन गर्ने मान्छेले त्यो हप्कीलाई, त्यो शिक्षालाई उसले चाहिँ ढिलो या चाँडो उसले के गर्छ, ग्रहण गर्छ र आफ्नो जीवनमा त्यो परिवर्तन र परिपक्वतामा बढ्नको निम्ति उसले आफूले आफूलाई कमिट गर्दछ। त्यो घटना चाहिँ हामी दोस्रो कोरिन्थीमा देख्दछौँ। पहिलो कोरिन्थी लेखिसकेपछि यस्तो धेरै गण्डगोल, यति धेरै पावलप्रति मान्छेहरू क्रूर भए, यति धेरै विरोध गरे पावलको हैन। कतिले पावललाई खुइले भने, डल्ले भने, एकदमै यो फुलिस मूर्ख मान्छे भने, एकदमै यो अधिकार जमाउने यो मान्छे को हो, बोल्न पनि नजान्ने यो मान्छे हैन, अनुहार पनि त्यस्तो त्यस्तो मान्छे छ हैन भन्ने प्रकारको हरेक प्रकारको लान्छना लगाए पावललाई। र पनि पावल स्थिर भएर प्रभुको बोलावटमा हैन भएको मान्छेमा चाहिँ जहिले पनि के हुन्छ भनेदेखि एउटा पर्सिभेरेन्स भन्ने कुरा, धैर्यता भन्ने कुरा। धेरैपल्ट अहिलेको अवस्थामा त्यो खालको आलोचना आइपर्दाखेरि धेरैपल्ट हामी एकदमै निराश हुन्छौँ। अहिले मैले सिकाएको कतिपय शिक्षाहरू तपाईँले चित्त नबुझेर तपाईँले मेरो आलोचना गर्नुभयो भनेदेखि सायद म आफूले निराश लाग्छ। म त पढाउँदैन भनेदेखि यता दुःख र मैले पढाएँ, अब झन् धन्यवादी हुनु पर्ला भनेर त यो मान्छेले मेरो कुरा काट्दो रहेछ भनेदेखि हुनसक्छ म आफै रिसाउन सक्छु। हेर्नुहोस् है त, है अहिले हाम्रो मान्छेको चरित्र भनौँ न, हामीले कसैलाई सम्झायौँ, बुझायौँ, गऱ्यौँ, अब हामी एकदम निराश हुन सक्छौँ। अब चर्च पनि जान्न, केही नै गर्दैन, म छोडिदिन्छु, अब म फर्केँ, म चन्द्रायन गर्छु भन्ने मान्छेहरू पनि हुन्छन्। तर यो पहिलो कोरिन्थी र दोस्रो कोरिन्थीको पत्रबाट हामीले के सिक्नुपर्छ भनेदेखि प्रभुमा आएको मान्छेहरू, हामी म्याच्योर मान्छेहरू हौँ भनेदेखि जस्तो सुकै अवस्थामा पनि धैर्य धारण गर्न जरुरी छ। अनि त्यो धैर्य धारणको फलबाट हैन, त्यो धैर्य धारणबाट परमेश्वरलाई हामीले काम गर्न दिनु पर्दछ। त्यो आलोचनाको समयमा, त्यो दुःखको समयमा, त्यो सङ्घर्षको समयमा गिभ अप होइन, तर हामीले चाहिँ पर्खिन सक्नु पर्दछ। धेरैपल्ट हामी हात उठाउँ, सरेन्डर गर्छौँ, ओ प्रभुमा भयो, म अब गिभ अप गर्छु, म स्टिल हामी जस्ट क्लिङ अन देयर, ह्याङ अन देयर। अझै त्यहाँ तपाईँ बस्नुहोस्, नथाकेसम्म, तपाईँ नलडेसम्म, सहने सक्ने अवस्थासम्म तपाईँ सहनुहोस्। त्यस पश्चात परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ, परमेश्वरले हामीलाई थाम्नुहुन्छ। अनि परमेश्वरले हामीलाई कहिले पनि हामीले सहने नसक्ने, थाम्ने नसक्ने बोझ कहिले पनि दिनुहुन्न। अनि विशेष गरी हामी जतिजना सेवामा छौँ धेरैपल्ट गाह्रो हुन्छ हामीलाई, विभिन्न प्रकारको आलोचना, विभिन्न प्रकारको समस्याहरू, धेरैपल्ट गिभ अप गरौँ जस्तो लाग्छ हामीलाई। तर पनि हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। कोरिन्थीको मण्डलीको जस्तो कठोर हृदय भएको विश्वासीहरूलाई, अगुवाहरूलाई परमेश्वरले परिवर्तन गर्नुभयो। त्यो सबै आलोचनाको बिचमा पनि पावलको जीवनलाई हेर्नु, हामीले पावलको चरित्रलाई हेर्नु, परमेश्वरमा विश्वास गरेर पर्खेर विरोध गर्नेहरूको निम्ति आँसु बगाएर पावलले चिठी लेख्दैछन्। उनीहरूलाई गाली गर्नको निम्ति होइन, उनीहरूप्रति मन दुखाएर चाहिँ तिमीहरू मलाई यस्तो गरे त्यस्तो भनेर गुनासो पोख्न लागि, तर अझै पावलले चाहिँ प्रेम देखाउनको निम्ति, अझै उनीहरूप्रति वास्ता फिक्री देखाउनको निम्ति आँसु बगाउँदै पावलले चाहिँ पत्र लेखेको छ। त्यो कुराबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि परमेश्वरमा हाम्रो पर्खाइ कहिले पनि खेर जाँदैन।
परमेश्वरमा हाम्रो परिश्रमको पतन कहिले पनि हुँदैन, तर परमेश्वरले हामीलाई सधैँ ती सबै अवस्थाबाट परिपक्वतामा निर्माण गर्ने क्रममा हामीलाई अझै अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि दोस्रो कोरिन्थीबाट चाहिँ आज मैले तपाईँको बिचमा बाँड्न खोजेको कुरा यही हो। यो ड्रास्टिक जुन एउटा डिफरेन्सेस छ इभन अब थिममा पनि, पहिलो कोरिन्थी भद्रगोल त्यहाँ छ भनेदेखि दोस्रो कोरिन्थी चाहिँ धन्यवादमा गएर चाहिँ ठुङ्गिएको छ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद आज क्लासमा आइदिनु भएको निम्ति। सबैलाई जय मसीह।